गर्दा कसैले प्रश्न गर्ला तपाईले तिमीले अथवा भन्नु न तपाईले चुनाव प्रचार प्रसार गर्नुभएको तपाईले जसको लागि भोट माग्नु भएको थियो तपाईले जसलाई भोट हाल्नु भएको थियो त्यो व्यक्ति त हारे नि भन्ला नि कसैले भोलिको दिनमा यदि नतिजा हामीले चाहे जस्तो भने भएन भने त्यो व्यक्ति त हारे नि भन्यो भने तपाईँले त्यो बेला भनिदिनु होला निर्धक्क भएर हेर्नुहोस् मैले नै भोट हालेको व्यक्तिले गर्यो नि भन्न पाउनुहुनेछ धेरै अभिव्यक्तिहरू यस्ता पनि आइरहेको छ कि तपाईँले दुई तिन दिनमा यति राष्ट्रिय स्तरको चर्चा पाउनुभयो कि अब तपाईँलाई त चुनाव प्रचार प्रसार गरिराख्नु आवश्यकै छैन अह म यो मान्दिनँ मेरो प्रयास रहनेछ मेरो क्षमताले भ्याएसम्म मेरो समय अवधिले भ्याएसम्म म हरेक व्यक्तिलाई प्रत्येक व्यक्तिलाई घर दैलो गरेर भेट्ने प्रयास गर्नेछु यो प्रयासमा हजुरहरू सबैले हाते मालो गरिदिनु हुन पनि मलाई अनुरोध गर्न चाहन्छु मलाई बोलाइदिनुहोस् मलाई जाकिदिनुहोस् मेरो फोन नम्बर रहेको छ 9843267960 नोट गर्नुहोला यो आफै मैले उठाउँछु यो नम्बर 9843267960 यो नम्बरमा निर्धक्क साथ तपाईँले फोन गर्न सक्नुहुनेछ स्वास्थ्य सम्बन्धी कुनै पनि परामर्श माग्न सक्नुहुनेछ देशभरि कहीँ पनि तपाईँलाई स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या परेमा डक्टर तोशिमा कार्की एनी टाइम कुनै पनि समय त्यहाँ अभाइलेबल हुन्छु एक्सेसिबल हुन्छु भन्नाले हजुरले मलाई कुनै पनि बेला सम्पर्क गर्न सक्नुहुनेछ र हजुरको घर दैलोमा घर आँगनमा कुनै पनि क्लबहरूमा संस्थाहरूमा भेलाहरू गरिराख्नु भएको छ भने कृपया मलाई बोलाइदिनुहोस् म आउनेछु भेटघाट गर्नेछु छलफल गर्नेछु समस्याहरूमाथि समाधानको उपाय तपाईँहरू सँगै बसेर छलफल गर्नेछु भन्न चाहन्छु थोरै मैले आफ्नो कति समय छ हामीसँग थोरै मैले आफ्नो अब एजेन्डाहरू जोड्न चाहे यही मौकामा म डक्टर तोशिमा कार्की म ललितपुर 3 नम्बर क्षेत्रबाट प्रतिनिधि सभा सदस्यको उम्मेदवार मेरो ठेगाना चाहिँ नखु ललितपुर 3 नम्बर क्षेत्रको वडा नम्बर 18 मेरी सिटी अस्पतालको पछिल्लो गेटबाट 50 माइल मात्र पछाडि हिँड्नुभयो भने मेरो घरको ढोकामै ठोक्किनुहुनेछ तपाईँहरू सबैलाई सधैँ स्वागत छ म ललितपुर 3 नम्बर क्षेत्रको मात्र प्रतिनिधि होइन म देशकै प्रतिनिधि हुँ भन्न चाहन्छु किनकि राष्ट्रिय नीति बनाउने स्तरमा म जाँदै गर्दा ललितपुर 3 नम्बरलाई मात्र होइन सम्पूर्ण सबैलाई म स्वागत गर्न चाहन्छु मेरो घरमा कुनै पनि बेला तपाईँहरू आउन सक्नुहुन्छ ढोका खुल्ला छ र मेरो एउटा हाम्रो क्षेत्रमा चाहिँ एउटा नारा स्थापित भएको छ स्थानीयलाई मात्र जिताउने कि भन्ने अभिव्यक्तिहरू आइरहेको मैले सुनिरहेको छु म फेरि पनि यसमा के प्रश्न पार्न चाहन्छु भने म ललितपुर 3 नम्बर क्षेत्रको वडा नम्बर 18 नखु आदिनाथ मार्ग मेरी सिटी अस्पतालको ठ्याक्कै पछाडिपछि म बस्छु म चाहिँ त्यहाँ त्यही हुर्केको त्यही बढेको त्यही पढेको म सही धर्मभक्त स्कुलमा कक्षा भनौँ न नर्सरी मैले कफ पढ्न थालेदेखि त्यहाँ पढेको कक्षा 10 म सधैँ टपर थोरै मैले आफ्नो बारेमा भने होइन म सधैँ टपर हरेक क्लासमा मैले टप गर्थेँ र हरेक अस्पताल के अरे विद्यालयमा हुने अस्पताल भन्ने बानी परेछ विद्यालयमा हुने हरेक फङ्सनहरूमा चाहिँ मैले कन्डक्ट गरिरहेको हुन्थेँ लिड गरिरहेको हुन्थेँ र म कक्षा 5 स्कुल क्याप्टेन थिएँ कक्षा 10 र त्यसपछि 10-12 मेरो अध्ययन मोडर्न स्कुल चोबारमा ललितपुर नजिकै छ त्यहाँ भयो त्यसपछि मैले मेरो एमबिबिएस इस्ट मेडिकल कलेज त्यो पनि ललितपुरमै छ त्यहीँ गरेँ अध्ययन गरेँ म विदेश जाने कहिले मेरो सोचमा आएन विदेश जानै चाहन्न थिएँ किनभने स्वास्थ्य सेवामा एउटा समाज सेवामा समर्पित हुन्छु भन्ने लक्ष्य मेरो सानै हुँदादेखि थियो र त्यसैलाई पछ्याउँदै मैले एमबिबिएस पुरा गरेँ इस्ट मेडिकल कलेजबाट त्यसपछि मैले मास्टर्स इन जेनरल सर्जरी गरेँ धुरीखेल अस्पतालबाट त्यसपछि सर्जन भएर म पाटन अस्पतालमा जेनरल सर्जनको रूपमा अपरेसन गर्ने बिरामीहरूलाई हेर्ने म त्यो पाटन अस्पतालमा ललितपुरभित्रै मैले काम गरेँ भन्न चाहन्छु जहाँ ललितपुर क्षेत्रबाट नै थुप्रै बिरामीहरू आउनुहुन्छ र यो जोड्दै गर्दा म के भन्न चाहन्छु भने ललितपुरमा पाटन अस्पताल जस्तो अस्पतालहरू थप्न जरुरी छ किनभने पाटन अस्पतालले एक्लै धान्न सकिरहेको छैन ललितपुरको हजुरको यो 4 लाख हाराहारी जनसङ्ख्यालाई पाटन अस्पताल एक्लैले धान्न सकिरहेको छैन आफ्नै बारेमा भनिराख्दा म निर्वाचित केन्द्रीय सदस्य हो नेपाल मेडिकल काउन्सिलको यो त म देशलाई नै अहिले थाहा भइसकेको अवस्था छ मेरो उम्मेदवारी खारेजी र पुनर् यो कायम कायमी जुन भयो त्यसपछि है
मेरो चुनावी नारा मेरो विशेष एजेंडा भनेको मैले अहिले राखिरहेको छु स्वस्थ नेपाली सुखी नेपाली डाक्टर तोशिमालाई भोट यस पालि भन्नुको मतलब मैले स्वस्थ भनिरहँदाखेरि डाक्टर भएको नाताले मात्र भन्न खोजेको होइन हामी एउटा स्वस्थ समाजको निर्माण गर्ने अभियानमा छौँ एक व्यक्ति स्वस्थ भएर ऊ उत्पादनशील हुन सक्छ ऊ दीर्घायु हुन सक्छ उसले हरेक क्षेत्रमा योगदान पुर्याउन सक्छ देशको उत्पादनशील शक्ति बन्न सक्छ र समृद्ध बन्न सक्छ स्वस्थ भनिरहँदा यहाँ म सामाजिक स्वास्थ्य जोड्न चाहे राजनैतिक स्वास्थ्य जोड्न चाहे मानसिक स्वास्थ्य जोड्न चाहे भौतिक स्वास्थ्य जोड्न चाहे त्यसैले स्वास्थ्य कति महत्त्वपूर्ण छ भन्ने कुरा त हामीलाई कोभिड महामारीले देखाइसकेको छ नि तिन पटकसम्म कोभिड महामारी हामीले झेलिरहँदा तिन पटकसम्म हामीले कोभिड महामारीमा जुन एउटा हाहाकार मचिएको थियो स्वास्थ्य सेवाको स्वास्थ्य उपचारको त्यसले हामीलाई देखाइसकेको छ नि नेपालमा के पूर्व तयारी छ त स्वास्थ्य क्षेत्रमा कसरी बजेटहरू उपयोग भइरहेका छन् र पूर्व तयारी एकदमै फितलो छ नीति नियमहरूमा कार्यान्वयनको पाटो एकदमै फितलो छ छिद्र छिद्रहरू छन् त्यो छिद्रहरूलाई टाल्नको लागि डाक्टर तोशिमा कार्कीको उम्मेदवारी हो कोभिड महामारीमा बरु हजुरको हरेक कल कारखाना उद्योगहरू बन्द भए हरेक फ्याक्ट्रीहरू बन्द गर्नु पर्यो खेलकुद मैदानहरू खाली गर्नु पर्यो फिल्म थिएटरहरू बन्द गर्नु पर्यो हरेक क्षेत्र बन्द हुँदा अस्पताल बन्द गर्ने कसैले सोच्न सक्यो त अस्पताल त कति हाहाकार मचिएको थियो भन्नुहोस् त स्वास्थ्यकर्मीको अस्पतालको स्वास्थ्य उपचारका उपकरणहरूको अक्सिजनको मास्कको इभन ग्लोभ्सको सेनिटाइजरको कति हाहाकार मचिएको थियो त्यो त हामीले देखिसकेका छौँ नि त बरु घाँस बाँस कपासको कुरा गरिरहँदा कति व्यक्तिहरूले त गमलामै पनि उमारेर खानुभयो कति व्यक्तिले छतमै पनि रोपेर उमारेर खानुभयो तर स्वास्थ्य उपचारको कति बिजोग थियो अवस्था भन्नुहोस् त हो त्यो अवस्था नआओस् फेरि पनि पूर्व तयारी हामीले गर्न सकौँ जति स्वास्थ्य क्षेत्रमा बजेट छुट्याइन्छ नि त्यसको सही उपयोग गर्न सकौँ त्यो उपयोग गर्नको लागि डाक्टर तोशिमा कार्कीको उम्मेदवारी हो भन्न चाहन्छु यहाँ मैले जोड्न चाहे म धेरै स्वास्थ्यमै बोलिरहेको छु किनभने मेरो विज्ञता स्वास्थ्यमै हो र जुन क्षेत्रमा आफ्नो विज्ञता छ त्यसै क्षेत्रमा चाहिँ काम गर्नुपर्छ किनभने नीति बनाउने हो नि त आफ्नो विज्ञता जे छ त्यसको पनि नीति बनाउने हो नि त अहिलेको के छ पढे नपढेका नबुझेका समस्या समाधान नबुझेका भिजनै नभएका व्यक्तिहरूले अन्य क्षेत्रको नीति बनाइदिँदा यो हालत भएको हो नि त त्यही कारणले मेरो मेन फोकस चाहिँ स्वास्थ्य क्षेत्रमा रहन्छ र युवा रोजगारी महिला सशक्तिकरण अन्य मुद्दाहरू पनि छन् थोरै थोरै मैले योजनाहरू राख्दै जानेछु नेपालको स्वास्थ्य क्षेत्रमा करिबन 5% जति मुस्किलले बजेट छुट्याइन्छ विश्व स्वास्थ्य सङ्गठनले 10% बजेट छुट्याइनुपर्छ भन्छ र नेपालकै संविधानको धारा 35 बोल्छ स्वास्थ्यलाई मौलिक अधिकार हो भनेर मौलिक अधिकार भनिरहँदाखेरि कुनै पनि व्यक्ति आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपरोस् भनेर संविधानले व्यवस्था गरेको छ तर नेपालमा कहाँ लागू भएको छ त्यो छैन नि मेरै आँखा अगाडि हरेक दिन जस्तो बिरामीहरू उपचार नपाएर कति ठाउँमा उपचार नभएर कति ठाउँमा उपकरण नभएर कति ठाउँमा डाक्टर र स्वास्थ्यकर्मी नभएर कति ठाउँमा बिरामीसँग पैसो नभएर हो बिरामीसँग पैसो नभएर उपचार नहुने जुन एउटा अवस्था छ व्यवस्था छ त्यसलाई म पूर्ण रूपले हटाउन चाहन्छु त्यसको लागि मेरो उम्मेदवारी हो एक रुपियाँ पनि तिर्न नपरोस् नेपाली कोही पनि कुनै पनि नेपालीले अस्पताल धाइरहँदा कुनै पनि उपचारको लागि एक रुपियाँ पनि तिर्न नपरोस् तपाईँले मेहनतले पसिनाले आफ्नो श्रमले कमाउनु भएको पैसो आफ्नो आवश्यकता अन्य आवश्यकताहरू पुरा गर्नको लागि उपयोग गर्न पाउनुहोस् किनभने स्वास्थ्य र शिक्षा मौलिक अधिकार भन्ने गर्दा राज्यले त्यसको जिम्मा लिनुपर्छ र त्यो तब मात्र सम्भव हुन्छ जब डाक्टर तोशिमा कार्की जस्तो निस्वार्थ युवाहरू राजनीतिमा प्रवेश गर्छन् र यसको अवसर यही पाला हो यसै पाला हो यसै पाला हामीले परिवर्तन स्थापित गर्न सक्छौँ भन्न चाहन्छु मैले यो थोरै कुरा घुम्यो है मैले चाहिँ स्वास्थ्य विश्व स्वास्थ्य सङ्गठनले 10% बजेट छुट्याउनुपर्छ भनिरहँदा नेपालमा मुस्किलले 5% बजेट छुट्याइन्छ त्यसको पनि आधा
हजुरको लेखा दुखा नै रहन कहाँ जान्छ आधा बजेट भन्दा बढी हजुरको फ्रिज भएर गइरहेको हुन्छ र हामी भनिरहन्छौँ हामी गरिब देशमा छौँ हामी उपचार दिन सक्दैनौँ हामी शिक्षा दिन सक्दैनौँ हामीसँग जुन बजेट छुट्याइन्छ त्यो उपयोग मात्र गरौँ न हामीसँग हाम्रा जनताले के मागेका छन् र ठुलो कुरा शिक्षा स्वास्थ्य रोजगारी खाने पानी सडक वातावरण यो त साना साना आधारभूत आवश्यकता होइनन् र भने यसको लागि त जति बजेट छुट्याइन्छ नि त्यो मात्र इमान्दार तरिकाले पूर्ण रूपले फ्रिज नहुने गरी मात्र उपयोग गर्ने हो भने हरेक समस्याको समाधान देशभित्रै मिल्छ हो त्यसको लागि डक्टर तोशिमा कार्कीको उम्मेदवारी हो भन्न इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम यो किन भन्दाखेरि अहिले प्रविधिको जमाना छ हामी प्रविधिको हिसाबले धेरै फड्को अगाडि मारिसकेको अवस्था छ होइन र देश यस्तो देश त छौँ जहाँ पटक पटक प्रकोप प्राकृतिक प्रकोपहरूले सताउँछ बाढी पहिरो जान्छ खडेरी लाग्छ कतै भनौँ न हाम्रो अझै पनि शिक्षा स्तर एकदमै कम नै छ र अस्पतालका कागजहरू घर घरबाट हराइन्छन् कति कति हाम्रा बिरामीहरू चाहिँ भनौँ न उहाँहरूले आफ्नो मेडिकल डकुमेन्ट्सहरू प्रपरली राख्नु हुँदैन त्यसलाई जकेर्ना गर्नु हुँदैन र हरेक पटक चाहिँ टेस्टहरू दोहोरिन्छ होइन अनुसन्धानहरू टेस्टहरू इन्भेस्टिगेसनहरू दोहोरिन्छ त्यो दोहोरिँदा के हुन्छ त एउटा बिरामीलाई भार हुन्छ किनभने उसले रगत दिनु पऱ्यो एक्सरेको एउटा भनौँ न एउटा हानि के भन्छ त्यसलाई जोखिमपूर्ण यो एक्सरेहरू उहाँहरूले खानुहुन्छ एउटा त्यो जोखिम भयो होइन अर्को भनेको उहाँहरूको अर्को भनेको चाहिँ उहाँहरूको जुन खर्च आर्थिक हिसाबले उहाँहरूलाई भार पर्यो होइन यो सबै हेर्दाखेरि चाहिँ हामीले एउटा इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम व्यवस्था गर्न सक्यौँ र यसलाई राष्ट्रिय परिचय पत्रसँग जोड्न सक्यौँ भने देशभरि हामीसँग एउटा रेकर्ड हुन्छ डाटा हुन्छ कति कुन क्षेत्रमा कुन रोग लागेका बिरामीहरू छन् के छ स्थिति होइन केही बिरामी पनि अस्पताल आउँदाखेरि जुनै पनि अस्पतालमा उसले जताएको होस् कम्प्लिटली उसको इन्भेस्टिगेसन के छ रेकर्ड के छ अहिलेको स्थिति के छ के आवश्यकता छ के औषधि खाइरहेको छ भन्ने कुरा चाहिँ छलङ्ग कुनै पनि डक्टरले कुनै पनि अस्पतालमा हेर्न सक्ने व्यवस्था बनाउनुपर्छ अहिले कस्तो छ भने एउटा डकुमेन्ट लिएर तपाईँ अर्को अस्पताल जानुहुन्छ अह यो त हामी मान्दैनौँ फेरि तपाईँले यो टेस्टहरू दोहोऱ्याउनुपर्छ भनिन्छ फेरि त्यो डकुमेन्ट लिएर अर्को अस्पताल जानुहुन्छ रिफर हुन्छ त्यहाँ फेरि दोहोऱ्याउँछ हो यो अन्त्य हुनुपर्छ यस यो कसले गर्ने त कम्तीमा स्वास्थ्य क्षेत्र बुझेको मान्छे चाहिँदैन त्यो मान्छे को हो त अरू कोही देख्नु भएको छैन नि त मैदानमा ललितपुर 3 नम्बर क्षेत्रमा त्यसको विकल्प बनेर म आएको छु म आफै ललितपुर क्षेत्रमै पढेँ गरेँ अहिले डक्टर बने स्वास्थ्य क्षेत्र बुझेँ नेपाल मेडिकल काउन्सिलसम्म पुगेँ अब म स्वास्थ्य क्षेत्रमा केही गर्न भनेर आइरहेको छु त हजुरहरूसँग विकल्प छ त निर्धक्ष भएर भोट हाल्नुहोस् न घन्टी चुनाव चिन्हमा हामी यो 5 वर्षभित्र यस्तो देश स्थापित गर्न सक्छौँ जहाँ 1 रुपियाँ पनि बिरामीले उपचारको लागि खर्च गर्न पर्दैन म भन्छु फेरि पनि यस्तो देश हामी स्थापित गर्न सक्छौँ यो भनिरहँदा म के भन्न चाहन्छु भने मेरा सम्पूर्ण ललितपुरवासीहरूलाई म सम्बोधन गर्दै भन्न चाहन्छु हेर्नुहोस् त तपाईँको क्षेत्रमा मेरो क्षेत्रमा हामीले एउटै नेतृत्वलाई पटक पटक भोट हालिरहँदा देशभरिका जिल्लाहरूमा जिल्ला अस्पतालहरू बनिरहँदा खै त ललितपुरमा जिल्ला अस्पताल खै त समुदायिक अस्पताल खै त यहाँ स्वास्थ्य बिमा देशभरि स्वास्थ्य बिमा भइरहँदा ललितपुरमा खै त स्वास्थ्य बिमा के ललितपुरका जनता चाहिँ संविधानभन्दा बाहिर हुनपर्ने संविधानले व्यवस्था गरेको हक अधिकार ललितपुरका ललितपुरवासीले त्यसको स्वादै लिन नपाउने होइन त्यसको अब उत्तरको लागि डक्टर तोशिमा कार्की प्रति सर्वको मैदानमा आएको छु त्यस कारणले निर्धक्क भएर भोट हाल्नुहोस् स्वास्थ्य बिमा हामी ललितपुरमा स्थापित गर्नेछौँ हामी सामुदायिक अस्पताल बनाउनेछौँ र देशभरिका हरेक प्रदेशमा प्रादेशिक अस्पतालहरू निर्माण गर्नेछौँ जसमा पूर्ण सञ्चालन पूर्ण जो यो मल्टी स्पेसियालिटी ट्रिटमेन्ट हुने गरिकन भन्नुको मतलब विशेषज्ञ उपचार हुने गरिकन हामी त्यो व्यवस्था स्थापित गर्नेछौँ यो भनिरहँदा म जोड्न चाहे अझै पनि हामी 2046 सालको दरबन्दीमा अड्किरहेका छौँ स्वास्थ्यकर्मीको दरबन्दी हेर्नुहोस् त 2046 सालको दरबन्दीले अहिले 2079को जनसङ्ख्यालाई धान्न सक्ला त फेर्नु पर्दैन नि के थप्नु पर्दैन दरबन्दी थप्नु पर्दैन लोकसेवाका सिटहरू के डक्टर नभएका हुन् त म आफै नेपाल मेडिकल काउन्सिलमा छु 30,000 भन्दा बढी डक्टरहरू नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड हुनुहुन्छ तर
पनि गाउँ गाउँमा डाक्टर पुग्न सकेको छैन डाक्टरको अभाव होइन नीति छैन नि त दरबन्दी नै छैन त्यो मात्र होइन म जान चाहन्छु म आफै जान चाहन्छु म हुम्ला जान चाहन्छु म जुम्ला जान चाहन्छु म कैलाली जान चाहन्छु तर म त्यहाँ गएँ भने म जेनरल सर्जनले के गर्ने सिटामोल बाँड्ने अह त्यो गर्दा त झन् एउटा मेरो दक्षता मेरो योग्यता उपयोगै भएन नि बरु म काठमाडौँमै बस्दाखेरि कमसेकम मैले अपरेसन त गर्छु त्यो बिरामी कैलालीबाट काठमाडौँ आइपुगेछ भने है आइपुगेछ भने उसले यहाँ काठमाडौँमा त अपरेसनको उपचार पाउँछ नि